पैसामा आएको मैले बयान यो भाइ बहिनी पनि सामानहरु लिएर भाग्यो कि के हो यसो पति बाल्दा खेरि नि अनि घरमा चाहिँ सबैले थालिङमा खाना खान्छ अनि बहिनी चाहिँ त्यहाँ भुइँमा सुतिरहन्छ एकजना पक्रि रहेको छ है भन्ने खालको फ्लिप पक्ष र जेसीले भनेरी हैन तपाईलाई के भन्छ कति ठंग रगत थियो कस्तो ठंगमा चोट हैन जस्तै यस्तो सुतिरहेछ नि त्यस्तै सुतेकै थियो अनि मैले भनेको इन अब झगडा गरेका छन् कि के हो यसो भुइँमा लड्या छ यसरी मैले के छुएर यसरी नानी किन अब अन्त अलि जीव अरोठो देखे हैन मलाई डर लाग्यो अनि अब अरु मान्छे कोही छेल्ला भने हतनत मैले ताला मार्दिए नि वहा मेरो देवरको स्कुलको प्यारागन हैन म त्यहाँ गरे मैले हतारतर भर्नु गएको बाबु यसो यसो भएको छ आएको थियो अनि बिहान आउँदाखेरि चाहिँ म यता पूजा गर्न निस्केको थियो अनि त्यतिखेर चाहिँ देखेको अनि मैले भनेको भाइ भाडा खोइ दिएको भाडा थुप्रो भइसक्यो भाडा दिएकै छैन भन्दाखेरि के हुन्छ भने आन्टी म एक्सिडेन्ट परेको थियो म एक हप्ता पछि पैसा ल्याइदिन्छु भनेर भन्नुभयो अनि त्यस पछाडि म पूजा सुजा गरेर म आफ्नो व्यापार गर्न गएँ व्यापार गर्न गएपछि म 10 बजे 10:30 बजेतिर म घर आएँ आएपछि म खाना खाएर एकछिन आराम गरेँ आराम गरेपछि म बजार गएँ सोमबारको हटिया थियो धान बजारमा होइन अनि हटिया गएँ हटिया गएपछि उताबाट म उतै भएर आउँदा चोकमै मैले सामान राखेर उतै बेच्न थालेँ अनि भरे म 8:30-9 यता आएपछि त यो घरमा यतै कदमा भेरियाको बच्चाहरू बसिरहेको पर्न होइन त्यो त्यो भाइ चाहिँ होइन बहिनीसँग सधैँ आउने गर्थ्यो यहाँ बस्ने गर्थ्यो अँ बस्ने गर्थ्यो त्यो बहिनीले चाहिँ के भन्थ्यो भाइलाई चाहिँ भाइ चाहिँ के पर्ने भन्थ्यो बहिनीले बहिनीलाई सोद्धा हामी बिहे गर्छु भन्थ्यो ए बिहे गर्छौँ भन्थ्यो एउटा कुरा नि एकजना केटा पहिला सुरुमा आएको थियो अरे होइन त्यो केटासँग चाहिँ बसेको देखेर दोस्रो केटा आएपछि यो घटना घट्यो भन्ने खालको त्यस्तो चाहिँ मैले देखेन अनि त्यो दुईजना केटा चाहिँ आएको थियो यहाँ दुईजना भाइ चाहिँ आएको थियो आएको थियो अनि किन आएको भने सोध्नु भएन घरपेटीले त सो अब त्यो चाहिँ आउँदाखेरि चाहिँ त्यस्तै अब स्कुटीमा आउँथ्यो एक्लै आउने थिएन दुईजना आउँथ्यो कहिले तिनजना आउँथ्यो होइन अनि दुईजनाहरू भाइहरू बाहिरै बस्थ्यो अनि ऊ चाहिँ भित्र आउँथ्यो एकछिन बस्थ्यो अनि 5-10 मिनट फेरि निस्केर गइहाल्थ्यो भइहाल्थ्यो है तपाईँ त घरबेटी हो होइन घरबेटीले त सोध्ने अधिकार हुन्छ नि त यहाँ सोध्ने त अब उसले रुम लिएकै उस त्यही भाइले अनि म के नआऊ भन्नु मिल्दैन अविवाहित अरे नि त त्यो बहिनी त अविवाहित अरे नि त अविवादी हो तर के हुन्छ नि उनीहरूले रुम लिएर बसेको थियो रुम लिएर बस्दाखेरि बिहा गर्छु आन्टी यो हामीले घर बनाउँदैछु भनेर भन्थ्यो अनि त्यहाँभन्दा बढी अरू मलाई केही नै भनेको थिएन तपाईँले त्यो लास देख्दा चाहिँ जो झुन्डेको अवस्था चाहिँ देखिएन अरे होइन झुन्डेको अवस्था देखिनँ मैले अनि कसरी भन्नु सर त्यही त भक्कै लडेको थियो रगतै रगत थियो नि रगत थियो कति ठाउँ रगत थियो कस्तो ठाउँमा चोट होइन जस्तै यस्तो सुतिरहेछ नि त्यस्तै सुतेकै थियो अनि मैले भनेको इन अब झगडा गरेका छन् कि के हो यसो भुइँमा लड्या छ यसरी मैले यो छुएर यसरी नानी किन अन्त अलि जीव अरोठो देखेँ होइन मलाई डर लाग्यो अनि अब अरू मान्छे कोही छेल्ला भने हतनत मैले ताला मार्दिए नि उहाँ मेरो देवरको स्कुल यो प्यारागन होइन म त्यहाँ गएर मैले हतारतर भर्नु गएको बाबु यसो यसो भएको छ मलाई त अब म एक्लै के गर्नु भनेर मैले भने अनि त्यहाँबाट त्यही मेरो देवरले पुलिस बोलाइदिनु ए देवाले पुलिस बोलाइदिनु अनि तपाईँलाई लाग्छ ऊ त त्यतिकै आत्महत्या त गरेको होइन हत्या नै भनिरहेको छ झुन्डेको मैले देखिनँ सर त्यहाँ लडिरहेको अवस्था तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ हत्या हो या आत्महत्या मन चाहिँ त्यसमा अब भित्रमा छिरिन त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ कसैले मारेको जस्तो देखिन्थ्यो कि आफै मरेको जस्तो देखिन्थ्यो कस्तो देखिन्थ्यो त्यो म भन्नु सक्दिनँ हजुर किनभने अब त्यो चाहिँ भुइँमा लडिरहेको थियो होइन अनि त्यहाँबाट म चाहिँ भित्र
जुन ठीक छ तपाईले थाहा भएन छ हैन जुन करिश्मा चौधरी हुनुहुन्छ नि एकजना चेली मृत चेली उहाँ र जुन विकल चौधरी उहाँ चाहिँ के हामी श्रीमान श्रीमती हो क्यारे हामी बिहे गर्ने तर्खरमा छौ भनेर चाहिँ सँगै बस्दै आका थिए क्यारे कति महिना भयो यहाँ सँगै बस्छ फागुन 15 गते देखि बस्छ वहा प्रेम जस प्रेम गरेको थियो रे भन्ने खालको कुरा आयो हैन र प्रेमिका र प्रेम भन्ने खालको कुरा त्यो के हो त्यसमा मैले चाहिँ त्यो पुरै भनेको थिएन नि त्यति हो हामी बिहे गर्छु भनेर त्यति मात्र भनेको छु बिहे गर्छु भनेपछि जहिले यहाँ आउने गर्थ्यो जहिले अब एनी टाइम त मैले देख्ने थिएन है नदेखेको कुरा म कसरी भन्नु अब कहिले कहीँ यस्तो आउँथ्यो अनि त्यहाँबाट धेरै जस्तो चाहिँ आउने थिएन जुन त्यो घटना घट्यो नि हैन त्यो दिनको दिन त पक्कै देखेको छु मैले त्यो दिन आको थियो त्यो दिन आको थियो कति बजे आको थियो त्यस्तै आन्टी यो घरमा दिदीहरुलाई चाहिँ दुई जना दाइहरु आको थियो त्यो दाइहरुले चाहिँ ढोका खोल्न लगाएको थियो ढोका खोल्न मानिराथ्यो न ता पनि खोल्यो खोलेपछि त अब त्यहाँबाट चाहिँ अहिले त बोल्दैन दिदीहरु छ कि छैन घरमा अनि यसो बत्ती बाल्दाखेरि चाहिँ घुम्न लाग्यो के मरि मित्र भनेपछि दिदीले चाहिँ जुन दिदीले चाहिँ ढोका खोल्न मानिराखेको छैन दुई जना व्यक्ति चाहिँ आको छ त्यो व्यक्तिहरुले चाहिँ ढोका खोल खोल भनेर कराउँदै थिए तर दिदीले चाहिँ ढोका खोल्न मानिराखेको थिएन भनेर चाहिँ भन्नुभयो भनेपछि यहाँ धेरै शंकास्पद कुराहरु चाहिँ जोडिएको छ दर्शकबिन उहाँको बयानबाट पनि हामी के बुझ्न सक्छौं भने मैले त्यति नै देखेको त्यही लडेको देखे त्यति हो अनि त्यहाँबाट म त सुतेर गई चोटहरु चाहिँ काका लागेछ तपाईले देख्नु भयो देख्नु भएन टाउको फुटेको रड निस्केको त्यति मैले मात्र देखेको टाउको चाहिँ फुट्या छ कि कहाँबाट आएको छ त्यो चाहिँ मैले त्यो पनि म भन्न सक्दिन हजुर टाउको वरिपरिबाट रगत आएको यस्तो सुतिरा थियो हैन अनि त्यहाँ चाहिँ हल्का रातो देखे मैले भने कि यो त पक्कै मरिसकेको छ यो रगतै निस्के जस्तो लाग्यो हैन कुनै खोज्यो नि त कुनै खोज्यो नि त अनि उठाउँदाखेरि चाहिँ त्यहाँ भुइँमा चाहिँ खुन छ त्यो ल ठिक छ त्यो दिन बिहान तपाईँले त्यो केटालाई देख्नु भयो हैन उहाँको प्रेमीलाई यहाँ आएको देख्नु भयो बेलुकातिर चाहिँ देख्नु भएन तपाईँले बिहान त त्यो भाइलाई देखे मैले आएको बेलामा अनि उतिखेर मैले बोलाए पैसा पनि मागे भाडा दिनु पर्यो नि त अब भाडा नदिएपछि जम्मा मलाई दुई महिनाको पैसा दिएको छ अनि त्यहाँ धेरै भयो पैसा नदिएको यो लकडाउनमा उनीहरू अब बहिनी पनि घर गएको थियो
घर जाने आउने गर्थ्यो अस्ति पनि गएको थियो आन्टी मसँग पैसा छैन अब दिन्छ पैसा अनि दिन्छु भने अनि मैले त्यही भाइलाई पनि भने भाइ मलाई पैसा दिनु पर्दैन धेरै भयो अब चाहिँ यो पैसा दिएपछि मैले यसलाई चाहिँ अब निकाल खाली गरिदिनु पर्यो भनेर मैले सोचे हजुर अब बेलुका त्यस्तो देखि राति नै त्यस्तो दिउँसो चाहिँ देख्नु भएन हाम्रो त्यो दिउँसो म आएकै छैन एक बजेदेखि म घरबाट निस्केको होइन भनेपछि बिहान तपाईँले त्यो व्यक्तिलाई देख्नुभयो तपाईँ आफ्नो पसल बिहान म छ बजेदेखि सात बजेसम्म देखेछु होइन अनि त्यसपछि म बजार गएँ अनि उताबाट बजारबाट आएपछि म खाना खाएर सुतेको थिएँ दिउँसो अनि एक बजे म फेरि हटिया गएँ हटियाबाट सामान ल्याएर आएँ म त्यही चोकमा अहिले तरकारी बेचिरहेको छ मान्छेहरू होइन त्यही ठाउँमा तरकारी बेचेँ हजुर तर यहाँ यस्तो घटना घटेको छैन त्यो बहिनी मृत अवस्थामा छैन भन्ने कुरा तपाईँले त्यतिखेर थाहा भएन त्यतिखेर मलाई थाहा थिएन लगभग कतिखेर तपाईँले थाहा पाउनु भयो ठ्याक्कै त्यस्तै साढे आठ पौना नौमा म उताबाट पसल बन्द गरेर आएको त्यसपछि म आउँदाखेरि सबैको रुममा चेक गर्छु कि राति को खाए को खाएन को सुत्या छ को जागेको छ भने म यस्तो हेरविचार गर्थ्यो अनि त्यतिखेर हेर्दा त्यतिखेर हेर्दाखेरि चाहिँ नानी थियो त्यतिखेर तपाईँले खुन पनि देख्नुभयो त्यतिखेर देखेर अनि म कुदेर त्यतिखेर म फर्केर तुरुन्तै गइहालेँ मृतक हुनुभन्दा अगाडि केटाहरू कतिको आउजाउ गर्थे यो घरमा उहाँ त्यो जुन चाहिँ हुनुहुन्छ नि उहाँले मृतकहरू कतिको आउजाउ गर्थे यहाँ त्यति धेरै जस्तो देखेको थिएन आउनु चाहिँ आउँथे आउनु चाहिँ आउँथ्यो कहिले कहिले एक्लै आउँथ्यो कहिले दुईजना आउँथ्यो त्यस्तै गरेर आउँथ्यो केटाहरू पनि आउँथ्यो केटाहरू मैले देखाएको छैन है त्यही केटा आउँथ्यो त्यो केटा मात्रै आउँथ्यो दुई केटा मात्रै आउँछ नि त्यही केटालाई पक्रेको छ त्यही केटालाई प्रशासन पुलिसहरू आएर यहाँ के भने त तपाईँहरूले तपाईँ त घरधनी हो घरबेटिया हो तपाईँहरूले त के सोध्यो होला नि त के भने यही कुरा सोधेको कसलाई देखेँ कतिखेर देखेन नि भनेर मलाई सोधेको होइन अनि मैले भनेको त्यही बिहान आएको थियो त्यो भाइ मैले त्यो भाइलाई पैसा माग्यो अनि त्यही भन्नुभयो त्यति मात्रै हो त्यो भाइको नाम सायद भन्नुभयो भाइको नाम त उतिखेर मलाई थाहा पनि बिर्सिसकेको थियो म के हो नाम अनि विकल्प नाम हो त्यो भाइ चाहिँ के धेरै अगाडिदेखि नै त्यो बहिनी अहिले मृतक बहिनीसँग अगाडिदेखि नै बोलचाल रहेछ कि के कति त्यो मलाई थाहा भएन है कति महिना अगाडिदेखि आउँथ्यो फागुन पन्ध्र गतेदेखि मेरो घरमा बसेछ त्यो मृतक बहिनी र त्यो भाइ सँगै आएको उनीहरू सँगै आएको भनेपछि उसैमाथि त शङ्का गर्नु पर्यो नि त होइन अब कसले गर्ने यहाँ होइन त्यो अब हजुरहरूलाई थाहा होला मलाई न हजुरहरूले थाहा होला भने तपाईँ त घरबेटी हो होइन आउने जाने को को छ रुम लिएको त्यही भाइलाई विकल्प भाइलाई रुम लिएको है बहिनीलाई ल्याएर राखेको बहिनीलाई ल्याएर राखेको थियो अनि बेलुका रात साथमा नि बस्नुहुन्थ्यो कि त्यो भाइ बिहान मात्रै हुनुहुन्थ्यो कहिले कहीँ राति नै बस्थ्यो राति नै बस्नुहुन्थ्यो पन्ध्र बिस दिन त पहिला सुरुमा आउँदाखेरि बसिरहेको थियो होइन राति नै बस्नुहुन्थ्यो बसिन्थ्यो त्यो विकल्प भन्ने भाइ अनि राति उदी चाहिँ तपाईँले सोध्नु भएन एउटा घरबेटीको हैसियतले भन्नुभएको छ तपाईँहरूको श्रीमान श्रीमती हो कि के हो भनेर अहिले त अलिक नियम कडा छ तपाईँलाई थाहै छ होला श्रीमान श्रीमती हो कि होइन भन्ने प्रमाण पनि गर्नुपर्छ भन्नु त त्यो भन्नु त दुईजना थियो त्यतिखेर दुईजना भाइहरू बस्थ्यो दुईटा रुम लिएर एउटा भाइले दुई महिनामै रुम छोडेर गइसक्यो त्यो अर्को ठाउँ डेरा लिएर बसेको थियो र पनि तपाईँले अघि बिस दिन बस्यो केटाकेटीसँगै भनेपछि तपाईँ के हो श्रीमान श्रीमती हो कि होइन भनेर तपाईँहरूले सुतखुत त बिहे गर्छु भन्दै थियो त्यसो भने त पछि यहाँ केही अब बिना प्रमाण अब श्रीमान श्रीमती बिहे गर्छु भनेर मात्रै हुँदैन पछि यहाँ केही घटना घट्यो भने समस्या पर्छ भनेर कसैले केही भन्नु भएन त्यो त भन्नुपर्छ नि त अहिले त धेरै ठाउँ तपाईँले थाहा होला होइन अब तिन दिन भए होइन यो केटी अनि त्यो बस्दैन तर भाइ आएको थियो भनेर बसेको हो अनि त्यति बेला त दुइटै कोठा थियो केटाहरू यता बस्थ्यो केटी मात्रै उता बस्थ्यो कि त्यति बेला त्यति बेला होइन दिदी तपाईँले थाहा रहेछ दिदीले मात्रै थाहा रहेछ तपाईँलाई थाहा रहेछ होइन जस तपाईँले श्रीमान श्रीमती हो भनेर थाहा भएन जस बिहे गर्छु भनेर चाहिँ थाहा भएको थियो तर सोध्नु पर्थ्यो नि त तपाईँले अरूलाई सोधीखोधी गर्नु पर्थ्यो यस्तो घटना र पनि त अहिले तपाईँले थाहै होला नि त घरबेटीहरूले त्यति सजिलो घर भाडा दिँदैन नि त अहिले दिँदैन नि भाडामा दिँदैन नि त घटना थुप्रो घटेको छ यस्तो तरिकाले होइन घरबेटीले चाहिँ सोध्नुपर्छ खोज्नुपर्छ होइन अनि मात्रै घर भाडा दिन्छ नि त तपाईँ के भन्न चाहनुहुन्छ
त्यति गरे अब मलाई चाहिँ यहाँ म उसमा चस्मा दोकानमा काम गर्थे त्यो बहिनी हैन अनि आन्टी म यही काम गर्छु भनेर भन्नु भयो अनि मैले त्यो त हो कि तर पनि यस्तो घटना घट्छ भन्ने थाहा भएन मलाई थाहा भएन तब देखि चाहिँ कुनै महिला अब देखि त म के रे त्यो अब फ्यामिली वाला आए भने म दिन्छु होइन भने म भरे नै लगाउदिन म आफै अब यहाँ के रे त्यो व्यापार गर्न केही व्यवसाय गर्छु म आफै गर्न तर अब यो घरमा यस्तो खालको मृतक अवस्थामा एउटा मान्छे रगतै रगत खुनै खुन भएको फेला पर्यो होइन त्यो पनि तपाईँले अब यस्तो मान्छे भने नराखी नसम्झी राख्नुभयो होइन अब त डर त्रास नै हुन्छ होला नि त्यो कोठामा त अब त के गर्नु सर त अब घर हो घर नभए अब कसलाई ल्याएर राख्नु म एक्लै छु होइन बुढो चाहिँ उहाँ के भन्छ भने उहाँ काम नगरे भने दाम आउँदैन भन्छ होइन घर त खाली छ घर खाली भएपछि त कताबाट न भाडा आउँछ नि केही अनि के खानु र के गर्नु तपाईँको नाम मेरो नाम माया चौधरी माया चौधरी हो राम माया चौधरी होइन तपाईँको नाम माया चौधरी राम माया चौधरी माया चौधरी ल ठिकै छ अब तपाईँको यो घरमा कतिजना अब कोठा भाडामा कतिजना बस्छन् अहिले कोही छैन सबैजना सबै भागे डरायो नि त अब तपाईँको घरमा अब यस्तो हत्या भयो होइन हत्या नै भनौँ न एउटा अब एउटा हत्या नै आरोप भइरहेको छ होइन अब तपाईँ के भन्न चाहनुहुन्छ अब त्यो व्यक्तिलाई त्यो जो तपाईँले अघि नाम भन्यो ऊ व्यक्तिलाई के भन्न चाहनुहुन्छ विकल्प के भन्न चाहनुहुन्छ यदि उहाँले हत्या गरेको हो भने चाहिँ अब उहाँले हत्या गरेको हो कि के गरेको हो मलाई थाहा छैन म त्यसमा केही पनि भन्न सक्दिनँ सक्नुहुन्न जे शङ्खा त ऊ माथि रहेछ नि त त्यो अब हजुरहरूलाई थाहा होला मलाई चाहिँ थाहा छैन अब हामीलाई भन्दा थाहा भएको कुरा कसरी म भन्दैन